नेपालको गुमेको भूमि फिर्ता सिर्तावाला कुरा उनले पनि गरे भनेर अहिले आम सञ्चारमा आएको छ। किम जोन उङले भनेको कुरा त चीनको विपक्षमा त हुन सक्दैन। एमसीसीलाई यिनीहरूले आफ्नो प्रस्तावमा राख्न नसक्नुको कारणले अथवा नराखेको कारणले त्यो पनि भारतको हिन्दू राष्ट्रवादी शक्तिहरूले पनि केही काम गरेको हुनुपर्छ भन्ने कुरा अहिले देखियो। भारत र चीनको परस्पर विरोधी राजनीतिक विचार सिद्धान्त शक्ति अथवा परस्पर एकअर्कामा शत्रु राष्ट्रको रूपमा उनीहरूको जे जस्तो सम्बन्ध छ त्यसको बोर्डर त हामी हुने। चीनबाट हुने जुनसुकै प्रकारको भारत विरोधी गतिविधिमा त्यसको लागि बोर्डर त नेपाल हुन्छ। अमेरिकासँग जतिसुकै राजनीतिक र सैद्धान्तिक निकटता भए पनि भौगोलिक विकटता नै छ भारतलाई। त्यसकारणले नेपालको सभ्यता संस्कृति हिन्दू राष्ट्रको पहिचान राज संस्थाको कुरालाई राखेर हेर्दाखेरि त हिजो त एमसीसीको नाउँमा एमसीसीको प्रस्तावनामै लेखेको छ नेपालको सुशासन आर्थिक समृद्धि भनेर प्रस्तावनामा लेखेको छ भने एमसीसी लागू भयो भने नेपालको सुशासन अमेरिकाले गर्छ। त्यसै गरेर एमसीसी परियोजना लागू हुने ठाउँ र बीआरआई परियोजना लागू हुने त भूमि त एउटै नेपाल छ नि। त्यहाँ द्वन्द्व भयो भने त्यो द्वन्द्वले त युनाइटेड स्टेट्स अफ अमेरिकालाई त होइन नि। यहाँ त भौगोलिक हिसाबले त भारत चीन नेपालकै बिचमा हुन्छ र त्यो द्वन्द्वको स्थान पनि नेपालको भूमि हुन्छ। नेपालले जतिसुकै प्रमाणहरू पौराणिक प्रमाणहरू देखाए पनि भारतले लिपुलेख लिम्पियाधुरा र कालापानीमा आफ्नो उपस्थितिलाई घटाउँदैन भनेपछि हामीसँग त 1816 को सुगौली सन्धिदेखिका ती प्रमाणहरू छन् नि, तिनीहरूलाई उनीहरूले नमान्ने। तर अहिले विजय चौथाईवाले आएर सबै राजनीतिक दलका प्रमुख र भूतपूर्व प्रधानमन्त्रीहरूलाई पनि भेट्ने, जो भारतको सरकार होइन सरकारमा रहेको पार्टीको प्रवक्ता मात्रै हो। विदेश विभाग कतिपयले त विजय चौथाईवाले नरेन्द्र मोदीको राजदूत बनेर आएका छन् नेपालमा, त्यो प्रकारको नेताहरूसँग भेटघाट छलफल र भारतले दिएको सन्देश नेताहरूलाई प्रभाव गरिरहेको पनि भन्छन्। हो, अहिले पनि भारत त धर्मनिरपेक्षै राष्ट्र हो नि, तर नरेन्द्र मोदीजी र उहाँको पार्टी त हिन्दू राष्ट्रवादी पार्टी हो नि त। हिन्दू राष्ट्रवादी पार्टीको प्रधानमन्त्रीको प्रवक्ता धर्मनिरपेक्ष देश नेपालमा आएर त्यो देशको प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री निवासमा गएर रक्षाबन्धन बाँधिराखेका छ भने बुझ्नु पर्यो नि। होइन भने त आर्जु राणाजीले किन रक्षाबन्धन गर्नुभयो, आवश्यक छ? यसै कारणले गर्दाखेरि भारतीय जनता पार्टीको नेपालका राजनीतिक दलहरूलाई, इभन पुष्पकमल दाहाललाई पनि, माधव नेपाललाई पनि, तपाईहरु कम्फर्टेबल सरकार खोज्नुहुन्थ्यो, कम्फर्टेबल सरकारको सन्देश हिन्दू राष्ट्र हो भन्ने प्रुफ भएन। पश्चिमीहरूले नेपालमा आफ्नो प्रभाव र दबाब राख्नु पर्यो भने त्यो सोझै राख्छन् कि भारतको मार्फत हुन्छ। सिद्धान्तको कारणले अमेरिका भारत जतिसुकै निकट भए पनि भूगोलको हिसाबले अत्यन्त दूरत्व राख्छन् र सबभन्दा पहिलो कुरा त भारतलाई पनि आफ्नो राष्ट्रिय अक्षुण्णताको प्रश्न छ, चीनलाई पनि छ, हामीलाई पनि छ। यसै कारणले गर्दा लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय अमेरिकाको विषय छैन नि, होइन नि। त्यो लिपुलेख लिम्पियाधुरा र कालापानी त भारत चीन नेपालको विषय हो। त्यसै कारणले हामी लिपुलेख लिम्पियाधुरामा जे दाबी गरिराखेका छौँ र अस्ति भर्खरै उत्तर कोरियाली राष्ट्रपतिको भनाइ भनेर एउटा मैले आम सञ्चारमा हेर्दै थिएँ। उत्तर कोरियाली राष्ट्रपति किम जोन उङले होइन त्यो 1816 को सुगौली सन्धिमाथि नेपालको गुमेको भूमि फिर्ता सिर्तावाला कुरा उनले पनि गरे भनेर अहिले आम सञ्चारमा आएको छ। त्यसको सत्यता आफ्नो ठाउँमा होला। त्यसो भन्नुले के हो भनेदेखि किम जोन उङले भनेको कुरा त चीनको विपक्षमा त हुन सक्दैन, नेपालको त पक्षमै उहाँले कुरा राख्नुभयो भनेपछि त्यो भयो भने त भारतको अमेरिकाको विरुद्धमा होला।
तर के हो भनेदेखि भारत चीन र नेपालको बीचमा, भारत र चीनको बीचमा हामी जो नेपालीहरू छौँ, पहिले त हामीले हाम्रो लिपुलेख लिम्पियाद्वारा सिमानावाला कुरा समाधान गर्नका लागि अमेरिकाको भूमिका भएन। तर प्रजातान्त्रिक विश्व अथवा यो लोकतन्त्र जे भन्ने गरिन्छ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर जे भन्ने गरिन्छ, त्यो चाहिँ फेरि पश्चिमी र दक्षिणी कुरामा भारत र अमेरिकाको कुरा मिल्छ नि त। यसै कारणले गर्दा बाबुराम भट्टराई लगायतका मान्छेहरू पश्चिमी नै हुन्, शेरबहादुर देउवा पश्चिमी नै हुन्। तर के भने उनले त विजय चौथाईवाला आउँदाखेरि त रक्षाबन्धन नबाँधी त सुख भएन नि। यो परिदृश्यबाट हेर्नुपर्छ होला हामीले, सिर्फ नेपाल र भारत चीन मात्रै हेरेर पुग्दैन। त्यसै कारणले तपाईँ जतिसुकै अमेरिकाको अथवा पश्चिमा शक्तिको होली वाइनकै तपाईँ प्रशंसक हुनु होला, तर के हो भनेदेखि भौगोलिक निकटता र सभ्यता संस्कृति आओ जाओ भाषा बोली चाली खानपिन यो सम्पूर्ण कुराले गर्दा त संसारका हिन्दूहरू, त्यसमाथि पनि सबभन्दा धेरै हिन्दूहरू भारतमा जे बस्छन् त्यसैसँग हाम्रो मिल्छ। चीनसँग हाम्रो जतिसुकै कूटनीतिक निकटता भए पनि आउ जाऊ खानपिन सभ्यता संस्कृति धर्म इतिहास त मिल्दैन नि। यसकारणले गर्दाखेरि यी सबै कुराले गर्दा अब जस्तै भन्नुहोस् न, नागरिकताकै प्रश्नमा पनि होला, उत्तरबाट पनि गैरकानुनी रूपले नागरिकता लिएका मान्छेहरू होलान्, तर प्रश्न त जहिले भारतसँग उठिरहन्छ नि। रोटी बेटीको कुरा गर्दा आज पनि अखबारमा रोटी र बेटी लेखेका कुरा मैले हेर्दै थिएँ। अनि अब त्यो रोटी बेटीको कुराले गर्दा भारतको त नागरिकताको कुराले गर्दा त बङ्गलादेशसँग पनि विवाद छ नि। यसकारणले गर्दाखेरि अहिले बाबुराम भट्टराई लगायतका मान्छेहरू पश्चिमा शक्ति भनेर तपाईँ जेसुकै भन्नुहोस्, हिजो 17,000 नेपाली मानिसहरू मारिँदाखेरि अमेरिकाको आतंककारी सूचीमा रहेकै मानिसहरू हुन्। अहिले त अमेरिकाले आतंककारी सूचीबाट तपाईहरूको नाउँ पो हटाए त, तपाईलाई आतंककारी होइन त भनेको छैन नि। के अमेरिकी राजदूतावासमा अमेरिकी सैनिक सहचारी आदि इत्यादि गतिविधिहरू जे बस्ला नबस्ला जे कुरा होला, र तपाईले आफ्नो सभ्यता संस्कृति समाप्त गरेर जुन पश्चिमा संस्कृति ल्याउँदै हुनुहुन्छ र त्यसैले अनुसरण गरेर देशको सेना पनि लाग्ने हो भने भोलि यो देश पनि अफगानिस्तान हुन्छ। अगस्त 31 31 अगस्तसम्ममा सम्पूर्ण विदेशी सेनाहरू फिर्ता गर्नुपर्छ भनेर अफगान सरकार अथवा अहिलेको तालिबानी सरकारले भनिराखेको छ। र अहिले अफगानिस्तानमा फसेका विदेशी नागरिकहरू र हिजो अब बुर्का लगाएर हिँड्ने जे सभ्यता मुस्लिम सभ्यता थियो त्योभन्दा बाहिर निस्केका त फेरि लाखौँ अफगान नागरिक नै छन् यो 20 वर्षमा। तिनीहरू पनि अफगानिस्तान छाड्न चाहन्छन् अनि त्यसलाई निष्कासन तिनीहरूलाई निकाल्नका लागि अगस्त 31 सम्म सकिँदैन। त्यसकारण सेना अमेरिकी सेना बस्ने अवधि बढाउनुपर्छ। आफ्नो देशमा विदेशी सेनाको उपस्थिति निरन्तर राख्नुपर्छ भनेर अफगान जनताले भन्नुपर्ने दिन आइरहेछ। कहाँ छन् यो देशका राजनीति गर्ने भन्ने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मान्छेहरू? विदेशी सेना मेरो देशमा अझै बसोस् भनेर किन भने होला अफगानी जनताले? किनभने हिजोको तपाईले आफ्नो सभ्यता संस्कृति मूल्य मान्यता देवता धर्म इष्ट बिहाबारी परम्परा सम्पूर्ण कुरालाई समाप्त गरिदिनु भयो र तपाईको सेना भनेर जसले तपाईले पाल्नु भएको थियो तपाईलाई लास्ट अवस्थामा न 3 लाख सेनाले काम दियो। तपाईले बनाएको राष्ट्रपति त देशको ढुकुटी लुटेर भागेर गयो कहाँ। देशमा राजा ज्ञानेन्द्र त तपाईले गणतन्त्र ल्यायौँ भनेको 15 वर्ष भयो, भागेर त गएको छैन नि, 4 रुपियाँ लुटेर पनि हिँडेको छैन। त्यसकारणले अफगानिस्तान हेरेर देशको राष्ट्रिय एकता अखण्डताका लागि राज संस्था अरु अपरिहार्य हो भन्ने कुरा पनि अहिले विजय चौथाईवालेले यिनीहरूलाई भनेको हुनुपर्छ। र यो त्यति सजिलो विषय छैन। जुन घटना जुन परिदृश्यमा हामी छौँ त्यतिखेर लिपुलेख लिम्पियाधुरा र कालापानीको मात्रै प्रश्न उठ्छ कि अनि भर्जिन मदर र लिभिङ टुगेदर भनेर होली वाइन खान आएका दक्षिण कोरियाका हकजाहानसँग जाने केपी शर्मा ओली अथवा माधव नेपालजीहरूको अवस्था के हुन्छ त्यो पनि याद गर्नुपर्छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीहरू
त्यो उजुरीका अपराधी त बाबुराम, रामबहादुर थापा बादल, प्रचण्ड लगायतकै मान्छेहरू छन् नि। ती उजुरी जस्ताको तस्तै छन्। पीडितले अहिलेसम्म न्याय पाएको छैन, पीडक चाहिँ पटक पटक प्रधानमन्त्री भए। तपाईले यही शेरबहादुर देउवासँग 52 सालमा 40 बुँदे मागपत्र राखेर माओवादी जनयुद्ध सुरु गर्दा भारतसँगको 1950 को असमान सन्धि खारेज गर भनेर त पहिलो दफामा लेख्नु भएको थियो नि। बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो, त्यो सुगौली सन्धि र भारतसँगको 1950 को सन्धिको बारेमा चुक्क बोल्नुभयो। अथवा त्यतिखेर प्रधानमन्त्री रहेका शेरबहादुर देउवा माओवादीको टाउको काटेर झोलामा हालेर आइज, अनि त्यो झोलाभरि पैसा लिएर जा भन्दा अहिले प्रचण्ड र शेरबहादुर प्रचण्ड पनि प्रधानमन्त्री भए। सन् 50 को भारतसँगको सन्धिको बारेमा चुक्क बोल्नुभयो, बरु भारतको कम्फर्टेबल सरकार भन्नुभयो। यसै कारणले गर्दाखेरि तपाईले आफूले हिजो जुन 17,000 नेपाली जनताको शहादत जे गर्नु भएको छ, तपाई अहिले युरोप अमेरिका भन्दा पृथक रहेर त मलाई लाग्छ होइन भने त ए बाबा तपाई त संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो नि। तपाई त्यही संसदमा कतिचोटि प्रधानमन्त्री हुनुभयो। त्यही संसद विघटन गर्दा पटक पटक तपाईले खड्गौलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि र अदालतले पुनर्स्थापना गरिदिएपछि जसले प्रतिनिधि सभाको हत्या गर्यो त्यही आज आएर यहाँ भाषण गर्छ, लाज हुँदैन भन्ने प्रचण्ड होइन? संसदीय व्यवस्थाकै विरुद्धमा 17,000 मान्छे मार्ने त्यही प्रचण्ड होइन? त्यसकारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणलाई नजरअन्दाज त गर्न सकिँदैन। तर नरेन्द्र मोदीजीको सत्ताधारी शक्तिको नेपालमा हिन्दू राष्ट्रको पहिचान भन्ने कुरा अहिलेको रक्षाबन्धनबाट बुझ्नका लागि नेपाली जनतालाई यो सन्देश हो। र अस्ति हरिद्वारमा श्री 5 भनेर राजालाई बोलाएको कारणले गर्दा संवैधानिक राज संस्था हुँदाखेरि जसरी बीआरआई र एमसीसी को कारणले गर्दाखेरि चीनको उपस्थिति र अमेरिकाको सशक्त उपस्थितिको सम्भावनालाई यो राज्य प्रणालीले जे गरिराखेको छ त्यसले भारतको स्वार्थमा प्रतिकूल असर पर्छ भन्ने कुरा सन्देशका लागि पनि यो विजय चौथाइवालेको आगमन हो। र अर्को कुरा के हो भने यिनीहरूले बनाएको कूटनीतिक आचार संहिता 2068 मा कुनै विदेशी शक्ति, राष्ट्र, व्यक्ति, व्यक्तित्व, सार्वजनिक चरित्र अथवा सार्वजनिक ओहदा जिम्मेवारीको मानिस आउँदा र त्यो व्यक्ति व्यक्तित्वसँग नेपालको जिम्मेवारीमा रहेको सार्वजनिक जनजीवनको मान्छेले जे वार्ता कुराकानी गर्छ त्यो सार्वजनिक हुनुपर्छ अथवा परराष्ट्र मन्त्रालयलाई थाहा हुनुपर्छ आदि इत्यादि कुराहरूको व्यवस्था गरिएको छ। तर अहिले सरकार बनेको 45 दिन हुन लाग्यो। 165 को संसद सदस्यले तपाईलाई विश्वासको मत दिएका छन्। तपाई सरकारमा मन्त्री भर्ना गर्न सक्नुहुन्न। तर विजय चौथाइवाला आएको कुरालाई जसरी सार्वजनिक रूपमा धेरै भूतपूर्व प्रधानमन्त्रीहरूलाई भेट्या, केपी शर्मा ओलीलाई भेट्या, उसलाई भेट्या, कोनी केलाई भेटेको भनेपछि त अहिले वास्तवमा के बीजेपी को अन्तर्राष्ट्रिय विभागका प्रमुख को जुन प्रकारको यहाँ नेपालका वरिष्ठतम राजनीतिज्ञहरू, राष्ट्रिय राजनीतिका प्रखर व्यक्तित्वहरूलाई भेट्ने कुराले गर्दाखेरि केपी शर्मा ओली लगायत पुष्पकमल दाहाल लगायतका मानिसहरू नेपालमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको बारेमा उनीहरूले पुनर्विचार गर्ने बेला त भएको होइन भन्ने कुराको हकमा पनि मैले चाहिँ यसरी लिएको छु। त्यसकारणले गर्दाखेरि होइन भने एउटा पार्टीको छिमेकी पार्टीको विदेश विभागको प्रमुख, पार्टीको प्रमुख, सरकारको होइन, आउँदाखेरि यो प्रकारको जुन शान शौकत देखिराखिएको छ यसले लक्षण गर्छ र यो सरकारले सरकारको नीति तथा कार्यक्रममा, साझा कार्यक्रममा हामीले हेरेका छौं देवता र दानवको झगडा भयो र समुद्र मन्थन गर्दाखेरि अमृत निस्कियो। अमृत खाने बेलामा को अमृत खाने भनेर झगडा भयो। अहिले यो 5 दलीय गठबन्धन के भने जस्तै सत्ता को लुट्ने भनेर
भयो। अनि त्यतिखेर देवता र दानवको बिचमा झगडा हुँदाखेरि अब ककलले अमृत खायो अरे, जे भए, फेरि पनि समुद्र मन्थन त भयो। समुद्र मन्थन गर्दा त्यतिखेर विष निस्कियो। अब विष को खाने? हिजो अमृत निस्किँदा त तपाईँ हामी सबै झगडा गरेर खान्छौँ भन्थ्यौँ, अब विष निस्क्यो, को खाने? त्यो हलाहल विष देवादिदेव महादेवले पिए र जसलाई त्यो घाँटी पोलेको कारणले गलामा सर्प राख्नु पर्यो, दुनियाँमा सबभन्दा चिसो। तर विष पिउने महादेव चाहिँ अहिलेसम्म भगवान भए। अमृत पिउनेहरू कहिले मरेर सिद्धिए। राज्य सत्ता विष पिएर चलाउनुपर्छ। तपाईँको शोकको विषय हो। 1.5 महिना भयो एउटा मन्त्री परिषद बनाउन सक्नुहुन्न। अनि त्यहाँबाट अहिले चौथाइवाले आउँदाखेरि डोरो बान्नु परिराखेको छ, रक्षाबन्धन भगवान रक्षा गर भनेर। अहिले समुद्र मन्थन गर्दा अथवा त्यो यो शिरपाँचहरूले सरकार बनाइदिनु भएको छ नि, जो नेपाली जनताको जनमत पनि होइन, अभिमत पनि होइन। नेपाली जनताको जनमत र अभिमत बिना सरकार चलाइराख्नु भएको छ र यसलाई अमृत ठानेर तपाईँ जे पिउँदै हुनुहुन्छ, तपाईँहरूको अन्त्य अवश्यम्भावी छ। त्यो अन्त्य गर्नका लागि अब विष पैदा हुन्छ। यो राज्य व्यवस्थालाई अन्त्य गर्नका लागि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानको अन्त्यको लागि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल रूपी जे आउँछ त्यही तपाईँहरूलाई विष हुन्छ र समाप्त हुनुहुन्छ तपाईँहरू। अनि त्यो चाहिँ बचिरहन्छ।